दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरुमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। भिडियोलाई अन्तिमसम्म हेरे सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन भर्खरै प्राप्त जानकारी अनुसार दुर्गा परसाईलाई विप्लव समूहद्वारा कारवाहीको तयारी थालिएको हो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द, विप्लवका छोरा डाक्टर प्रकाश चन्द्र र झापा स्थित बीएमसी अस्पतालका संचालक दुर्गा परसाई बेजको फोन वार्ता एकाएक सामाजिक सञ्जालमा भाइरल भएको छ। केही दिन अघि प्रकाशले एक अन्तर्वार्तामा परसाई लगायत केही मेडिकल कलेज संचालकहरूलाई माफिया भन्दै उनीहरूमाथि सुध्रिनु पर्ने बताएका थिए। उक्त अन्तर्वार्तामा आफ्नो नाम लिएको भन्दै परसाईले मोबाइलमा म्यासेज पठाएपछि प्रकाश र परसाई बेच कुराकानी भएको देखिएको छ। सो कुराकानीमा निकै नै आक्रोश एक अर्काले पोखेका थिए। सोही विषयलाई लिएर विप्लव नेकपाको भातृ संगठन अखिल नेपाल जनस्वास्थ्य कर्मी महासंघले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। महासंघका अध्यक्ष टीका प्रसाद परसाई कडेलले विज्ञप्ति जारी गर्दै परसाईमाथि कारवाहीको माग गरिरहेका छन्। सरकारले कारवाही नगरे जनताले उनीमाथि कारवाही सोही गर्ने चेतावनी समेत दिएका छन्। विज्ञप्तिमा उल्लेख गरिएको छ, देश कोरोनाले आक्रान्त भएको छ, देशका सम्पूर्ण स्वास्थ्य कर्मी धराशायी भइरहेका छन्। यस्तो विषम परिस्थितिमा राज्य लाचार छ भने स्वास्थ्य माफियाहरूले कोरोनाले मरणसन्न भएका बिरामीहरू पनि निकै चर्को मूल्य तिर्न बाध्य भइरहेका छन्। यही सिलसिलेमा हाम्रो महान तथा गौरवशाली संगठनका महासचिव डाक्टर प्रकाश चन्दले स्वास्थ्य माफिया र स्वास्थ्य भ्रष्टाचारहरूको नाइकेका करतुत विषयमा विभिन्न संघर्ष गरेको र माफियाको नाममा किचान गरेको विषयलाई स्वास्थ्य भ्रष्टाचार गर्ने नाइकेहरूलाई लिएर झापा बीएनबी अस्पतालका मालिक अझ भन्दा प्रचण्ड र केपी ओलीलाई मार्सी चावलको भात खुवाएर व्यक्तिगत लाभ लिएका दुर्गा परसाईले विभिन्न तुच्छ र धम्कीपूर्ण म्यासेज गरेपछि फोनमा विभिन्न घिनलाग्दा अश्लील शब्द, गाली गलौज र धम्कीपूर्ण कुरा गरेको अडियो टेप प्रति हाम्रो संगठनको गम्भीर ध्यान आकर्षण रहेको बताएको छ। नेपाल कम्युनिस्ट पार्टीका आदरणीय महासचिव विप्लवको नामलाई बुवाका रूपमा जोडेर बारम्बार धम्की र आरोप लगाएको कुरा निकै नै निन्दनीय छ। मेडिकल, शिक्षा, स्वास्थ्य र क्षेत्र र जनताको आधारभूत उपचारमा मौलाएको डरलाग्दो भ्रष्टाचार विरुद्ध डाक्टर प्रकाश लगायत सम्पूर्ण युवा विद्यार्थी, अभियन्ता र बुद्धिजीवीहरूले चलाएको आन्दोलन र संघर्षबाट आत्तिएका मेडिकल माफियाहरू यो हालसम्म गिर्नु कुनै पनि आश्चर्यको विषय नभए पनि पैसा र राजनीतिक शक्तिको आडमा गुण्डाराज चलाइरहेको विषयमा यस्ता बेला यस्ता भ्रष्टाचारीहरूलाई माफियाहरूलाई राज्यले कडा भन्दा कडा कारवाही गरोस्, अन्यथा भ्रष्ट माफियाहरूलाई कानुन स्वरूप युवा र जनताले लगाम लगाउने छन् र यसको नेतृत्व सञ्चालन हाम्रो गौरवमय पार्टी संगठनले गर्नेछ। साथै हाम्रो संगठनले चेतावनी दिन चाहन्छ भनेर उल्लेख गरिएको छ। सही समय र परिस्थितिमा भ्रष्ट माफियाहरूले आफ्नो गुण्डागर्दी र भ्रष्ट कर्तृत्वको निकै महँगो र डरलाग्दो मूल्य चुकाउने पर्ने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन यसैबीच देशमा भ्रष्टाचारीहरू मौलाइरहेको अवस्था छ, देशमा विकासले फड्को मार्न नसकेको अवस्था छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा बारे चिन्ता नलिनु, एक्लै हाँक्न सक्छु, प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको कलह चुल्निँदै गर्दा नेताहरू बीच एक अर्काप्रति उछितो काट्ने होडबाजी नै चलेको अवस्था रहेको छ। नेता कार्यकर्ता पक्ष विपक्ष रहेर शीर्ष नेताहरूलाई तल्लो स्तरको गाली गर्न समेत भ्याइसकेका छन्। त्यसमा पनि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले त अध्यक्ष आफै भएकोले अरूलाई
लाई पार्टी को चिंता नलिन समेत सुझाव दिएका छन्। पार्टी भित्रको गुट उपगुट को रस्सा कसी चलिरहँदा कुन अध्यक्ष कार्यकारी र कति अधिकार एवं शक्तिशाली भन्ने तुलोमा तौलिनी पर्ने अवस्था समेत सिर्जना भइसक्दा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नै अध्यक्ष भएको दावी गर्दै नेकपाको बारेमा चिन्ता नलिन आफू विरुद्ध सिङ्गौरी खेल्ने नेताहरूलाई चुनौती दिएका छन्। प्रधानमन्त्री ओली अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव नेपाल बीच शक्तिको होडबाजी चलिरहँदा अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै पार्टीको बारेमा चिन्ता नलिन चुनौती दिएका छन्। घोडाका खुट्टासँग आफ्ना घोडाको तुलना गर्दै ओलीले साना खुट्टा भएको घोडाले सवार बोकेर दौडिए जसरी नै आफ्ना साना घोडा भए पनि देशको भारी बोकेर दौडन सक्ने बलवान भएको जिकिर गरेका छन्। केही दिन अघि सङ्खुवा सभाको एउटा कार्यक्रममा पार्टीको विवाद बारे प्रधानमन्त्री ओलीले असन्तुष्ट समूहलाई कवि हरिभक्त कटुवालको कविताको स्मरण समेत गराएका हुन्। टाढाबाट हेरेर होइन, आफूलाई नजिकबाट निहाल्न र दाग धब्बा देखेर आफूलाई सचिन तयार रहेको ओलीको दावी रहेको छ। एक अर्का प्रति शक्ति संघर्षको होडबारी घोषपेशमा लागिरहँदा नेकपा भित्र झनै असन्तुष्टिका आवाजहरू उठिरहेको अवस्था छ। पार्टीका विभिन्न कमिटीमा छलफल गरेर समस्या समाधान गर्नुको सट्टा सत्ता र शक्तिको आडमा लिएको अडानले स्वयं ओलीलाई समेत हित नहुने छर्लङ्ग देखिएको छ। त्यसैले पार्टीको शीर्ष नेतृत्वको हैसियतले कालो जुङ्गा र फुलेको जुङ्गा, जुङ्गाको लडाई गर्नु र जुङ्गामा ताउ लगाउनु भन्दा संस्थागत रूपमै समस्या समाधान गरेर अघि बढेर देश र जनताका लागि समृद्धि गरियो भने हित हुने यति बेला नेपाली जनताको आकलन रहेको छ। दर्शकबिन, यसैबीच नेकपा बारे चिन्ता नलिन म एक्लै पार्टी हाँक्न सक्छु समेत प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहेका छन्। तर र प्रमुख लगायत कोरोना महामारीले नेपाली जनता निकै नै चपेटामा परेको अवस्थामा पनि प्रधानमन्त्री केपी शर्मा ओली भने सत्तामोहमा लिप्त भएको अवस्था देखिएको छ। दर्शकबिन, देशमा भ्रष्टाचारीहरूलाई संरक्षण प्रधानमन्त्री केपी शर्मा ओलीले दिइरहेको अवस्था छ। भ्रष्टाचारीहरू खुलम खुलाम बजारमा हिँडेको अवस्था छ। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक पनि गर्न नभुल्नुहोला भन्दै फेरि पनि उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।